Let's read Matthew chapter 5, 14 to 16. मत्ती 5 को 14 देखि 16 सम्म. 14 to 16 says, "You are the light of the world. A city that is set on a hill cannot be hid. Neither do men light a candle and put it under a bushel, but on a candlestick, and it gives light to all that are in the house. Let your light so shine before men that they may see your good works and glorify your Father which is in heaven." तिमीहरू पृथ्वीका from 14 onwards. तिमीहरू संसारका ज्योति हौ. डाँडामा बसालिएको शहर लुक्न सक्दैन. मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ. यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्. So if you look at these three things, यदि यो तीनवटा कुरालाई तपाईले हेर्नुभयो भने, okay, it says you are the light of the world. तिमीहरू संसारको ज्योति हौ भनेको छ. What does light do? ज्योतिले के काम गर्छ? There's darkness, अँध्यारो छ, you put on the light. है. अँध्यारो भएको कारणले गर्दा तपाईले बत्ती बाल्नु. What is that darkness? अँध्यारो के हो? People are going to hell. है. मानिसहरू नर्क गइरहेको छ, उनीहरू अन्धकारमा We छ. say Jesus is the way to heaven. हामीले स्वर्ग जाने बाटो येशू हो भनेर भन्छौं. We put on the light. त्यो चाहिँ उज्यालो पारिदिएको. The people are sinning. मानिसहरूले पाप गरिरहेका छन्. They have sex outside of marriage. विवाह पूर्व नै उनीहरूले यौन सम्बन्ध गरिरहेका So we छन्. teach them what is good marriage. अनि एउटा Good sex within marriage. है वैवाहिक सम्बन्ध भित्र मात्र यौनको प्रयोगको बारेमा सिकाउनु चाहिँ बत्ती बाल्नु. People are lusting for money. मानिसहरू पैसाको अभिलाषामा छ. We say no, money is a gift. अनि हामीले रुपैयाँ पैसा चाहिँ परमेश्वरबाटको वरदान हो भन्ने To सिकाउँछौं. bless ourselves and our त्यो families. चाहिँ हामी आफैलाई र अरूहरूलाई आशिष पुर्याउनका निम्ति. Okay, so there are many types of darkness in this world. संसारमा विभिन्न प्रकारको अन्धकारहरू छ. How do we put on the light? त हामी अँध्यारो ठाउँमा चाहिँ कसरी उज्यालो पार्ने, कसरी बत्ती It बाल्ने? says over here, यहाँनिर यसले लेखेको छ, let your light shine before men. मान्छेहरूको अगाडि नै तिमीहरूको बत्ती चम्कोस्. What kind of light? कस्तो खालके चाहिँ ज्योति, कस्तो Your खालके good बत्ती? works. तपाईहरुको राम्रो काम. See, we can sometimes speak with our mouth the gospel, कतिचोटी हामी मुखले चाहिँ सुसमाचार सुनाउन but our सक्छौं. lifestyle doesn't match that. तर मुखले सुसमाचार सुनाउँछौं, जीवन शैली चाहिँ मुखले प्रचार गरेको कुरोसँग नमिलिरहेको हुन सक्छ. Somebody says, scratch the Christian, you'll find the non-Christian. अनि कसैले चाहिँ यसो भनेको छ, क्रिस्चियनहरुलाई खोर्स्यो भनेदेखि भित्रबाट नन क्रिस्चियनै निस्किन्छ अरे के. Okay? They get angry just like others. They misbehave just like others. अलिकति खोस्रिनु चाहिँ पर्छ, भित्रबाट व्यवहार त नन क्रिस्चियनको जस्तै निस्किन्छ. They take bribe just like others. अब अरूले जस्तै घुस लिने, अरूहरु जस्तो रिसाउने, अरूहरुकै जस्तो व्यवहार They देखाउने. deceive others just like others. अब अरूहरुलाई छल्ने काम पनि अन्य जातिहरुले गरेको जस्तो क्रिस्चियनहरुले They पनि गरिरहेको also हुन्छ. tell lies like others. अरूहरु जस्तो झुट बोल्ने काम They गरिरहेको also हुन्छ. beat their wives just like अनि others. क्रिस्चियन भएर पनि नन क्रिस्चियनहरुले पनि बुढी कुट्छ, क्रिस्चियनहरुले पनि बुढी कुटिरहेको हुन्छ. They also do all the bad things just like the world. Only thing is that they say, I'm Christian. अब हेर्नुहोस् है, त्यो बाहिरबाट हल्का पेन्ट गरेर छोडे जस्तै भयो नि त हैन. म क्रिस्चियन हो भन्ने पेन्ट त माथिबाट हल्का छ, अलिकति खोस्ने बित्तिकै भित्रको बाहिरी रूप त बाहिर निस्किहाल्छ So है त. the last one I'm going to talk about is basically about how we are called to be people who will not just speak the gospel but live the gospel. अनि सुसमाचार बोल्ने मात्र हैन, तर सुसमाचारलाई चाहिँ जीवन शैलीमा पनि देखाउने विषयमा म कुरा गर्छु. That is what glorifies God the Father. अनि हाम्रो परमेश्वर पितालाई महिमा दिने काम चाहिँ त्यसले गर्दछ, जीवन शैलीले गर्दछ. Many times we think, oh, if I share the gospel, they'll accept Jesus. अनि धेरैचोटि हामीलाई लाग्छ मैले गएर सुसमाचार मुखले बाँडे भने उनीहरूले सुसमाचारलाई ग्रहण गर्छ, पत्याउँछ जस्तो लाग्छ. But God wants to tell us that it's not only about sharing with your mouth, but your works also should match the gospel. तर मुखले मात्रै सुसमाचार सुनाउने हैन, काम पनि हामीले बाँड्ने सुसमाचारसँग मिल्नु पर्यो. Okay, so my wife one day she
she went to a Bible study. अनि एक दिन चाहिँ म एउटा बाइबल स्टडीमा गएको थिएँ. The book of Esther. यो चाहिँ एस्तरको बारेमा हामीले सिक्दै थियौँ. And then while she was doing that Bible study, अनि त्यो बाइबल अध्ययन चाहिँ ग्रुपमा मिलेर गर्दै गर्दा she brought back some videos and a book. त्यो हामीले जुन बाइबल स्टडी गर्दै थियौँ त्यसको भिडियो र एउटा किताब एउटा पुस्तिका पनि मैले घरमा लिएर आएँ. And so because I'm a Bible teacher, I said, "Oh, this is a ladies' Bible study, but still I want to see what Esther." दिदी बहिनीहरूको बारेमा भएको त्यो बाइबल स्टडी थियो, तर अब उहाँ बाइबल टिचर भएको कारणले गर्दाखेरि उहाँलाई पनि इन्ट्रेस्ट लाग्यो त्यो उयसमा. So the Bible was so good. अनि त्यो Teaching was so good on Esther. एस्तरको बारेमा त्यहाँनिर एकदमै राम्रो सिकाइएको थियो. And so I just kept on reading, I kept on seeing the videos. It became 3 o'clock in the morning. अनि मैले यति साह्रो इन्ट्रेस्ट लाग्यो मलाई त्यो भिडियो हेर्दै त्यो पुस्तिका पढ्दै गर्दा बिहानको 3 बजिसकेछ. And then at the end of that, as I was praying and saying, "Oh, what a wonderful life God used Esther in." अनि त्यो पढिसकेर चाहिँ मलाई कस्तो राम्रो जीवनी एस्तरको प्रभुले कस्तो प्रयोग गरेको उसलाई भनेर भने. And God said, "I want you to be Esther." अनि प्रभुले मलाई त पनि एस्तरै भएको म चाहन्छु भनेर भन्नुभयो. And I said, "Lord, I'm a man. How can I be a woman?" अनि मैले म त पुरुष मान्छे म कसरी एस्तर हुन सक्छु God भनेर said, "No, भने. I want you to be like her." अनि प्रभुले चाहिँ एस्तर जस्तै त हुने भन्ने कुरा चाहिँ मसँग गर्नुभयो. She was a God-fearing queen who influenced her non-Christian husband to give good policies that blessed the Jewish people. हेर्नुहोस् है त, विश्वासी श्रीमती तर एउटा प्रभुलाई विश्वास नगरेको उसको श्रीमान थियो नि है. तर उसको जीवनद्वारा त्यो प्रभुलाई विश्वास नगर्ने त्यो श्रीमान पनि यति साह्रो प्रभावित भयो कि उसले चाहिँ आफ्नो पुरा जातिलाई फाइदा हुने कानुन चाहिँ उसको श्रीमानलाई बनाउन बाध्य बनायो भनौँ न उसको प्रभावद्वारा चाहिँ हैन. Okay, so I want you to go and teach corporate companies. अनि प्रभुले मलाई गएर यो कर्पोरेट कम्पनीहरूलाई तैले गएर तालिम दिनु प्रभाव त्यहाँनिर पनि पार्नु भन्ने कुरो भन्नुभयो. I said, "Lord, till now I'm a Bible teacher. I teach the Bible to pastors and leaders and churches." मैले त प्रभु अहिलेसम्म मैले खाली बाइबल मात्रै पढाउन सकेको छु पास्टरहरूलाई लिडरहरूलाई चर्चहरूमा. So he said, God said, "No problem. You take the Bible, you take out the Bible verse numbers." अनि प्रभुले मलाई भन्नुभयो बाइबलै लिनु अनि यतिको यति भन्ने कुरोलाई चाहिँ हटाइदिनु. Okay, and then paraphrase that verse. अनि त्यो कुनै एउटा बाइबलको खण्डलाई सारांशमा लिनु. And then you put it together. अनि त्यसलाई लिएर Then you open Google. अनि अब बाइबलको त्यो सारांशलाई लिने एक हातमा त्यसपछि गुगल खोज्ने. Okay, and look for not the Bible words but the similar synonyms of what the business language is. है कुरा चाहिँ बाइबलकै हो तर बाइबलीय भाषा हैन व्यापारीहरूले बुझ्ने भाषाको है व्यापारीहरूले त्यही कुरोलाई चाहिँ कुन भाषामा बुझ्छ भनेर चाहिँ गुगलमा त्यसैको अर्को वर्ड मिनिङ है अर्को वर्डहरु चाहिँ खोज्न थाले. For example, उदाहरणको लागि we say calling. अब हामीले चाहिँ बोलाहाट भनेर भन्छौं. What is your calling? है विश्वासीहरूले तपाईको जीवनमा भएको बोलाहाट के हो भनेर भन्छौं हामी. But what do the non-Christians say? तर नन क्रिस्चियनहरूले चाहिँ यही बोलाहाटलाई चाहिँ कुन शब्द प्रयोग गर्छ? What is your career? है कलिङलाई उनीहरूले करियर भन्छ हो कि हैन? Okay, you're called to be a artist missionary. है business missionary. अनि अब तपाई चाहिँ वास्तवमा एउटा क्रिस्चियन हुनुहुन्छ है हुन सक्छ तपाई कलाकार है अनि कलाकारितालाई चाहिँ मान्छेले मेरो करियर चाहिँ अब म एउटा कलाकार भनेर भन्छ तर बाइबल भाषामा भन्यो भने चाहिँ मेरो बोलाहाट चाहिँ म एउटा कलाकार हुनु चाहिँ मेरो बोलाहाट हो परमेश्वरबाट भन्छ नि हैन. I started praying.
अनि मैले प्रार्थना गर्न थाले And then I got my first opportunity. अनि मैले पहिलो मौका पाएँ है त And I taught a couple of companies. अनि मैले एक दुईवटा कम्पनीलाई त्यहाँबाट सिकाउन थाले They liked me very much. They called me for more training. अनि उनीहरूलाई मेरो शिक्षा मन पर्यो अझै अरू पनि ट्रेनिङहरुमा मलाई Nowadays, बोलाए I don't boast. अनि अहिले चाहिँ अब म धाक दिएर त यो कुरो भन्दिन We don't send brochures. अनि म ब्रोशरहरु दिने काम But गर्दिन companies call me. तर पनि कम्पनीहरुले मलाई बोलाउँछ Okay, because God has used me किनभने परमेश्वरले मलाई प्रयोग गर्नु भएको छ to take the Bible, बाइबललाई नै लिने the best-selling book of all time, है बाइबल त झन् अब यो त जहिले पनि बेस्ट सेलिङ बुकमा नै पर्छ हो हैन and convert it into Google business language. अनि बाइबलकै सिद्धान्तलाई गुगलको माध्यमद्वारा व्यापारीहरूले बिजनेसले बुझ्ने भाषामा सारांश गर्ने And when I share it to people, अनि जब म बाइबलकै सिद्धान्तहरू मान्छेलाई सिकाउँछु everybody, they call me back. अनि उनीहरूले मलाई फेरि बोलाउँछ सिकाउनको निम्ति So Tata Sipradi is my company. अनि टाटा सिप्रदीमा मैले सिकाएको छु Surya Nepal, सूर्य नेपालमा ITC, पनि आइटिसीमा Shangri-La Bank, साङ्ग्रिला ब्याङ्कमा what do you call it? Himalayan Distilleries, हिमालयन डिस्टिलरीमा the highest taxpayer in Nepal. नेपालमा सबभन्दा धेरै ट्याक्स तिर्ने कम्पनी This उनीहरू weekend, I'm going to teach some scientists. अनि यो विकेन्डमा म फेरि सिकाउन गइरहेको छु उनीहरू चाहिँ वैज्ञानिकहरूको ग्रुप हो Okay, they experiment with mice उनीहरू चाहिँ मुसामा उनीहरूले एक्सपेरिमेन्ट गर्नेहरू so that they can get new medicines for the world. है उनीहरूले ताकि नयाँ संसारको लागि चाहिँ नयाँ औषधि उपलब्ध गराउन सकोस् There are भनेर some चाहिँ scientists who are Bideshis, but also many Nepali अनि scientists. त्यहाँनिर चाहिँ अब विदेशीहरू पनि हुनुहुन्छ नेपालीहरू पनि हुनुहुन्छ Okay, maybe 1 or 2 people are Christians. 98% is non-Christian. तर अब यो विकेन्ड जसलाई सिकाउन गइरहेको छु एकजना दुईजना क्रिस्चियन तर 98% उनीहरू सबै नन क्रिस्चियन I'm going to teach them the Bible, म उनीहरूलाई बाइबलै सिकाउने हो but not Bible verses. तर म बाइबलको यतिको यतिमा भनेर सिकाउने होइन But I've used Google language अनि to change the भाषा Bible पनि- and give it to them. भाषा पनि क्रिस्चियनले बुझ्ने भाषा होइन नन क्रिस्चियनले बुझ्ने भाषामा म तर बाइबलकै सिद्धान्तहरू सिकाउने छु If you hang on, if you open Google यदि गुगल खोल्नुभयो भने and you type Dr. Brian Leonard Williams, डाक्टर ब्रायन लेनार्ड विलियम्स भनेर खोज्नुभयो भने my website will come up. वेबसाइट छ त्यहाँ मेरो My TV interview with Dr. Lakshman Pant on TV Today will come up. अनि डाक्टर लक्ष्मण पन्तसँग भएको एउटा इन्टरभ्यू छ त्यहाँनिर पनि त्यो देख्न सक्नुहुन्छ My Twitter handle will come up, अनि ट्विटरको पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ and also my LinkedIn or the business Facebook. This is called LinkedIn. लिङ्क्डइन My भन्ने profile will चाहिँ come up. त्यो पनि फेसबुकै हो तर त्यो बिजनेस फेसबुक हो त्यो पनि त्यहाँ प्रोफाइल तपाईँले भेटाउन It's not सक्नुहुन्छ Facebook. It's called LinkedIn. त्यसलाई चाहिँ तर लिङ्क्डइन भनिन्छ है त्यो चाहिँ व्यापारीहरूले Means- युज गर्ने फेसबुक जस्तै नै हो Linked in. Yeah, linked together. Yeah, linked in with each other. लिङ्क्डइन भनेको चाहिँ एक अर्कासँग जोडिनु भनेर भनेको हो Okay, so thousands of followers I have over here. अनि यहाँनिर तपाईँले हेर्नुभयो भने हजारौं फलोवरहरू तपाईँले देख्न सक्नुहुन्छ And I have thousands of hits on my interview. अनि त्यो इन्टरभ्यूमा पनि एकदम हजारौं मानिसहरूले हेरेको छ Why am I saying this? अनि यो मैले किन भनिरहेछु In more than 500 Christian churches in Nepal, they know me as a Bible teacher. अनि अब नेपालमा 500 वटा जति मण्डलीले मलाई बाइबल शिक्षक भनेर चिन्छ But also in the world, in more than 75 corporate companies, they know me as a person who is training them on leadership and management. अनि तर अब 75 वटा भन्दा बेसी कम्पनीहरुमा चाहिँ मलाई बाइबल टिचर भन्ने हैन तर म्यानेजमेन्ट ट्रेनिङ दिने व्यक्ति भनेर उनीहरुले मलाई चिन्छ So yesterday I went and we did a needs assessment training, and then Saturday, Sunday we're going to train them. अनि हिजो चाहिँ गएर अब जुन व्यक्तिहरुलाई म पढाउन गइरहेको छु यो विकेन्डमा उनीहरुको खाँचो के छ भनेर त्यसलाई एसेस गर्नको निम्ति चाहिँ हिजो गयो र अब यो विकेन्डमा म पढाउन जाँदै छु And when I was over there, जब म त्यहाँ थिए I was praying, God, which part of the Bible to teach? The 66 books. अनि मैले चाहिँ प्रार्थना गर्थे प्रभु
बाइबलको कुन चाहिँ खण्डबाट चाहिँ म सिकाउँ, कुन चाहिँ सिद्धान्त चाहिँ सिकाउँ। त्यहाँ त 66 वटा पुस्तकहरू छ। So I was praying. अनि मैले प्रार्थना गर्दै And I थिएँ। said, Lord, you show me. अनि मैले भने प्रभु मलाई सिकाउनुहोस्। I don't want to be able to come to a place where I'll just make up something. अनि म चाहिँ अब जे भए पनि बनाएर उनीहरूलाई केही न केही त सिकाउला नि भन्ने म त्यसो गर्न चाहदिनँ। मैले प्रार्थना गर्दै थिएँ प्रभु म के चाहिँ सिकाउँ And भनेर। so I asked them questions. अनि मैले उहाँहरूलाई प्रश्नहरू सोधेँ। All these doctors and scientists. अनि डक्टर्सहरू, उनीहरू साइन्टिस्टहरू, उनीहरूलाई मैले प्रश्न Researchers. सोधेँ। उनीहरू रिसर्च गर्ने व्यक्ति, अनुसन्धान गर्ने And they व्यक्तिहरू। keep saying the same thing. All of them said the same thing. अनि उनीहरू सबैजनाले अब उहाँहरूको खाँचो के छ बुझ्नका लागि मैले इन्टरभ्यू But they लिएको। said it in different ways. भनाइ भन्ने तरिका चाहिँ छुट्टा छुट्टै, तर सबैजनाको भनाइ एउटै थियो। Okay, and then I realized, okay, this is what I need to talk about. अनि मलाई चाहिँ त्यहाँ थाहा भयो ए मैले चाहिँ यो कुरो सिकाउनु पर्ने रहेछ भनेर। This part of the Bible, these are the Bible verses I अनि need to take. बाइबलको यो खण्डबाट यो सिद्धान्तहरू चाहिँ म सिकाउँछु भनेर मैले सोचेँ। The first time I taught the biggest company in Nepal, नेपालमा एक अब नेपालको सबभन्दा ठुलो कम्पनी नै टाटा कम्पनी हो। okay, and Sipradi, they call it Nepal. सिप्रदी भनेर भन्छ यहाँनिर। Okay, I went to teach in that company. अनि म चाहिँ त्यो कम्पनीमा पढाउनका लागि गएँ। Okay, and they did it in a 5-star hotel. अनि उहाँहरूले चाहिँ 5 स्टार होटलमा गर्नुभएको थियो And तालिम। so at the end of the training, after 2 days, they had a cocktail dinner. अनि 2 दिनको उनीहरूको अब ट्रेनिङ सकेपछि चाहिँ अब अन्तिम दिन चाहिँ उनीहरूको ककटेल डिनर भएको थियो। Okay, so everybody was drinking alcohol and eating food. अब त्यो नन क्रिस्चियन कम्पनी हो, अब टिचर म हो, तर उनीहरूको पार्टी त त्यही हो है। सबजना मात्तिनेहरू होइन, सबैजना वाइनहरू लिएर बसिरहेको थियो। And I ate nice food. अनि मैले चाहिँ मिठो खाना खाएँ। And I was just listening, and people, the main manager who was running the training with me, अनि त्यो ट्रेनिङ म सँगसँगै चलाउने अब मुख्य प्रबन्धक जो हुनुहुन्थ्यो, he stood up उहाँ चाहिँ उठ्नु भयो। and he told the human resource director, who was a lady, अनि त्यहाँनिर ह्युमन रिसोर्स डाइरेक्टर चाहिँ एकजना दिदी एउटा स्त्री हुनुहुन्थ्यो, उहाँले यसो भन्नुभयो। and he said, you remember we went to America and we studied this Master of Business Administration course? अनि उहाँले चाहिँ त्यो स्त्रीलाई भन्नुभएको थाहा छ तिमीलाई के त हामी अमेरिका गएको थियौ नि, अनि अमेरिका हामीले यो एउटा मास्टर ट्रेनिङ गरेको थियौ नि। And he mentioned some topics in the अनि training. त्यो ट्रेनिङमा उहाँहरूले के टपिक सिक्नु भएको थियो, हामीले यो टपिक सिकेको थियौँ, त्यो टपिक सिकेको थियौँ भन्दै हुनुहुन्थ्यो। He said, throw those notes away. उहाँले भन्नुभयो त्यो त्यहाँ सिकेको कुरा त फाल्दे भयो। Brian has brought the latest research. ब्रायनले त हामीलाई लेटेस्ट रिसर्च ल्याएर सिकाउनु भयो, त्यो सिकेको कुराहरू फाल्दे भयो। And in my heart I was laughing. अनि मनमा चाहिँ मलाई एकदम हाँस उठ्दै थियो है त। Because I was using the Bible which is 4,000 years plus old. लेटेस्ट लिएको छ ब्रायनले भन्दै थियो, तर हाम्रो लेटेस्ट चाहिँ मैले कहाँबाट लिएको थिएँ 4000 भन्दा वर्ष भन्दा अगाडि लेखिएको यो किताबबाट मैले सिकाइरहेको थिएँ। And so there are many, like last time I went to Pokhara. अनि म एकचोटि पोखरा गएँ भर्खरै हो। And lots of different Christian businesses. थुप्रै क्रिस्चियन व्यापारीहरूको बिचमा म थिएँ। And many of these Christian businesses, they wanted a good training, so I went and trained them. अनि त्यो क्रिस्चियन व्यापारीहरूको त्यो जो सङ्घ थियो उनीहरूलाई एउटा तालिम चाहिएको कारणले गर्दा मलाई बोलाउनु भएको थियो। But I gave them my book, God is my bank. अनि परमेश्वर मेरो ब्याङ्क हुनुहुन्छ भन्ने एउटा जो किताब मैले लेखेको छु त्यो मैले उनीहरूलाई दिएँ। 6 financial seasons in the life of every believer. त्यो चाहिँ विशेष गरी हरेक विश्वासीको जीवनमा आर्थिक क्षेत्रमा पनि ऊ विभिन्न ऋतुहरूबाट गइरहेको हुन्छ। 6वटा छुट्टा छुट्टै ऋतुहरूको बारेमा From छ। Genesis to Revelation about tithing. अनि उत्पत्तिदेखि यो प्रकाशसम्म नै दशांशको बारेमा। And I said, William Colgate's company is number 1 in more than 200 countries. अनि मैले भने विलियम कलगेटको कम्पनी चाहिँ 200 वटा भन्दा बेसी देशहरूमा नम्बर 1 मा पर्छ भनेर। Why? किन? Because the company today spends 90% of their income on Bible distribution. कोलगेट कम्पनीले चाहिँ उनीहरूको 90% नाफालाई चाहिँ
बाइबल प्रचारको लागि उनीहरूले प्रयोग गर्छ रे। That's why they're number one in more than 200 countries. है उनीहरूको ज्यादातर 90% उनीहरूको नाफा बाइबल प्रचारको लागि खर्च हुन्छ हैन। उनीहरूको कम्पनी 200 वटा भन्दा बेसी देशमा नम्बर 1 मा प्रभुले राख्नु And I challenge the Christian businessmen. मैले क्रिश्चियन व्यापारीहरूलाई मैले चुनौती दिए। Start with 10%. दशांश 10% बाट सुरु But don't गर्नुहोस्। stop in your giving. तर there. जिन्दगीभर म 10% मात्र दिन्छु Grow भन्नेमा from नरोकिनुहोस्। 10 to 20, 20 है? to 30, 30 to 40. 10 बाट 20 दिने हुनुहोस्, 20 बाट 30 दिने हुनुहोस्। And whatever work you do, God will lift you up. अनि यो दिने क्षेत्रमा यसरी बढ्नुहोस्। तपाईले जे काम गर्नुहुन्छ प्रभुले तपाईहरुलाई उठाउनुहुन्छ, खडा गर्नुहुन्छ भन्दै थिए। And so when I go to these different trainings, like there was one training I went to. अनि विभिन्न तालिमहरुमा म जब जान्छु, विशेष गरी एउटा तालिम जसमा म गएको थिए, Himalayan distillery. हिमालयन डिस्टिलरीजमा मैले तालिम So दिन they are गएको थिए। basically selling alcohol. हिमालयन डिस्टिलरी कम्पनी जसले मलाई तालिम दिन बोलाएको थियो, उनीहरूले मद मदिरा बेच्ने काम गर्छ। Okay, and I was training their managers. उनीहरूको म्यानेजरहरूलाई ट्रेनिङ दिन मलाई बोलाएको And I थियो। was praying, God, give me a chance to share. अनि मैले चाहिँ प्रभु मलाई मौका दिनुहोस्, मैले बाड्ने मौका पाऊँ भनेर। And at the end of the training, अनि त्यो तालिमको अन्तिममा चाहिँ they had a buffet lunch. लास्टमा उनीहरूको बुफे लन्च भएको थियो। But we all were in the same room. We had to sit down, bring our food to the table, and we had to, like each one needed to share something, you know. अनि लास्टमा खाना लिएर टेबलमा बसिसकेपछि चाहिँ हरेकले केही न केही बाँड्नु पर्ने त्यस्तो थियो। Not about the topic. टपिकको विषयमा Like होइन, it was like a, बोल्न पाउने, Okay. एक एकजनाले है मौका लिएर बोल्न पाउने। somebody gave a poem. कसैले कविता भन्यो उठेर, Some people sang a song. कसैले उठेर गीत गाए, म एउटा गीत गाउँछु भनेर। Somebody did a small like dance. अनि कसैले एउटा सानो डान्स गर्यो। This is a cultural program. At त्यो the चाहिँ end. कल्चरल प्रोग्राम जस्तो लास्टमा है उनीहरूले रमाइलोको लागि कसै न कसैले केही न केही कुरो प्रस्तुत I गरे। was not going to do anything. मलाई चाहिँ म चाहिँ केही गर्दिनँ जस्तो But they लाग्यो। insisted, no, Brian sir, you have to. तर ब्रायन सर तपाईले पनि केही न केही गर्नै पर्छ भन्ने So I गर्यो। said, okay, I have to. That means I have to. अनि ल अब मैले पनि केही कुरो गर्नै पर्ने हो भने म गर्छु नि त भने। And so I stood up म उठेँ, and I sang this song. मैले एउटा गीत गाएँ। I said, this is a very nice cultural song I learned from my wife when I came to Nepal 22 years ago. अनि 22 वर्ष अगाडि आउँदाखेरि मैले मेरो श्रीमतीबाट सिकेको यो गीत भनेर And भने। my children, everybody sings this song. अनि मेरो छोराछोरीहरूले पनि यो गीत गाउँछन्। So I started singing. अनि मैले गीत गाउन थालेँ। This is what I sang. मैले यो गीत गाएँ। रातो रिबना कसरी जाने स्वर्गमा हाम्रो जीवनमा. And basically, without the flag of Jesus, the blood of Jesus, you can't go to heaven. अनि येशूको रगत बिना, येशूको झण्डा बिना स्वर्ग जान सकिँदैन यो गीत। So I just sang it. मैले गीत गाएँ And I sat down. अनि म बसेँ। And they all clapped. सबैजनाले ताली But they all got the gospel. सबैजनाले सुसमाचार पाए। So every training that I go, I'm teaching the Bible or I'm sharing the gospel. You know, I'm making sure that my light is seen. अनि हरेक तालिममा जाँदाखेरि चाहिँ म भित्र भएको ज्योति चाहिँ कसरी देखाउँ हैन, सुसमाचारलाई चाहिँ कसरी प्रस्तुत गरौँ भन्ने नै मेरो सोच हुन्छ, जस्तै वातावरणमा गए तापनि। I am not hiding it. अनि म चाहिँ लुकाउने काम गर्दिनँ। And I think that's the reason why. अनि मलाई लाग्छ त्यही कारणले गर्दा You know, that's the reason why I think God has promoted me. That if you type in Google my name, all the different companies and what I do comes up. अनि त्यही कारणले गर्दाखेरि गुगलमा तपाईले मलाई टाइप गर्नुभयो भने त्यो म के गरिरहेको छु, कहाँ के गरिरहेको छु भन्ने कुरोहरु त्यहाँनेर तपाई देख्न सक्नुहुन्छ। People know me, they call me. अनि मान्छेले मलाई चिन्छ, बोलाउँछ। When you become a light for Jesus, people can see and they'll call you. येशूको निम्ति जब तपाई ज्योति बन्नुहुन्छ नि, मान्छेले देख्छ र तपाईलाई बोलाउँछ के। Okay, so what is that light? Share the gospel with your mouth, but also with your life. तपाई ज्योति कसरी बन्न सक्नुहुन्छ? मुखले पनि सुसमाचार प्रचार गर्नुहोस्, तर जीवन पनि सुसमाचार प्रचार गर्ने टाइपको नै हुनु पर्यो जीवन पनि। Your character तपाईको चरित्र and your words. अनि तपाईको शब्द।
your words तपाईको शब्द and your good work. र तपाईको असल कर्महरू Okay, let it be known. त्यो चाहिँ मानिसहरूले Don't hide it. देखोस् चिनोस् यो चाहिँ लुकाएर राख्ने कुरा होइन Today, thousands of people are in their phones. है हजारौं मान्छेहरू सबैजना आफ्नो फोनमा नै व्यस्त हुन्छ So you then use technology to share the gospel. अनि हजारौं मान्छेहरूले हेर्ने कुरो नै टेक्नोलोजी हो भनेदेखि तपाईले टेक्नोलोजीलाई प्रयोग गर्नु सुसमाचार प्रचार गर्नको निम्ति Okay, this semester we studied about Bible, science and technology. यो सेमेस्टरमा हामीले बाइबल विज्ञान र प्रविधिको बारेमा सिक्यौं So use that यसलाई हामी प्रयोग गरौँ to share the gospel. सुसमाचार सुनाउनको निम्ति